सात दशक लामो लोकतान्त्रिक आन्दोलन हाँकेको नेपाली कङ्ग्रेस आफैले दिने सदस्यताको विवादमा रुम लिएर अब महाधिवेशन गर्न नसक्ने अथवा नचाहने स्थितिमा छ यो कत्तिको लज्जाको विषय हो लज्जाको त विषय हो यसमा मेरो पूर्ण सहमति हो लज्जा मेरो लागि पनि हो लज्जा सम्पूर्ण नेपाली काङ्ग्रेसको सुचिन्तक साथीहरू लागि पनि हो र सिङ्गो मुलुकको लागि पनि हो नेपाल यो यो नेपाली काङ्ग्रेस मुलुकको लोकतान्त्रिक पार्टी पनि हो आज नेपाली काङ्ग्रेस रान्तिक रूपमा वैधानिक रूपमा र नैतिक रूपमा आज हामी चाहिँ सम्पूर्ण कार्यकर्ताले र सम्पूर्ण नेपाली काङ्ग्रेस आज यसमा हामी फसेको देखिन्छ आज चाहिँ यति मात्र होइन म संविधान सभाको सद सदस्यको हैसियतले पनि हामीले संविधान बनाउने क्रममा नेपाल यो नेपालको संविधानबाट पाँच साढे पाँच वर्षभन्दा भित्रै नेपाली कुनै पनि पार्टीको मानिस गरिसक्नुपर्छ अझ नेपाली काङ्ग्रेसले यस्तो विचारको नेतृत्व गर्नु पर्थ्यो आज त्यो गर्न सकेनौँ त्यो भएर आज हामी लज्जित भएका छौँ सम्पूर्ण नेपाली काङ्ग्रेसका सोपक्षको झुकेको अवस्था छ तर नेपाली काङ्ग्रेसको नेता नेतृत्व यो परिघटनाहरू पटक पटकको परिघटनाहरूले के देखिन्छ भने नेपाली कङ्ग्रेसको नेतृत्व महाधिवेशन गर्नै चाहँदैन तपाईँ त्यो कुरामा विश्वास गर्नुहुन्छ चा? यो चाह नियत नै बदनियतको कुरा हो चाहिँ अहिले पनि जुन यो समस्याहरू देखिएको छ यो निकै साथीहरू नेपाली काङ्ग्रेसभित्र धरना दिएका छन् अनसन बसेका छन् र अहिले पनि जुन समस्या देखिएको चाहिँ कृत्रिम समस्या हो यी समस्यालाई नेपाली समस्या कसले यो एउटा कुरा के छ भने समस्यालाई समाधान गर्न सकिन्छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले बनाएको एउटा मापदण्ड छ त्यो मापदण्डलाई मात्रै आधार मान्ने हो भने नेपाली काङ्ग्रेसको समस्या एक घन्टामा सकिन्छ समस्या कहाँ छ भने अहिले पनि एउटा समिति बनाएको छ यसको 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 पनि वैधानिक विषयमा केही बस हुनसक्छ त्यो समितिले पनि मापदण्ड निर्णय गर्न सक्थ्यो त आफूले गर्न नसकेर एउटा चाहिँ यो केन्द्र नेतृत्व लिएर जाने र एउटा एउटा नकारात्मक कुरा के गएको छ भने नेपाली काङ्ग्रेसको केन्द्र नेतृत्वहरू र नेपाली काङ्ग्रेसका पदाधिकारी ब ब, ब बसेर सहमति गर्दैमा समाधान हुन सक्ने र सहमति नगर्दैमा असमाधान गर्न सकिने किनभने एउटा पद्धतिबाट पनि हामीले समस्याहरूलाई समाधान गर्न सकि सकिन्थ्यो त्यही भएर मलाई लाग्छ यी घन्टाभित्रमा समाधान गर्ने कुराहरू बद्नियत कारणले चाहिँ सिङ्गु नेपाली काङ्ग्रेस केन्द्रकार समिति आज असबल देखिन्छ बद्ने देखिन्छ सँगसँगै म के भन्न चाहन्छु भने अहिलेसम्म नेपाली काङ्ग्रेसको कार्यकार सम्पूर्ण केन्द्रकासँग साथीहरू चाहे मेरो पुस्ताको साथीहरू हुन् चाहे स्याड दपा रामचन्द पौडेलको पुस्ता हाम्रो आदरणीय अग्रजहरू हुनुहुन्छ कुनै पनि पुस्ताले अहिले चाहिँ नेपाली काङ्ग्रेसको का, महाधिवेशनको का, का, समय सार्दाखेरि त्यति मिति सार्दाखेरि नोट अफ डिस उहाँले लेख्नु भएन नलेखिसकेपछि हाम्रो कुरा के छ भने आज सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति असफल र असक्षम देखिएको छ त्यसभित्रका पदाधिकारीहरूले महाधिवेशन गर्न नचाहेकै हुन् त मैले अस्ति पनि भनेको थिएँ र हामी नेपाली काङ्ग्रेसको आदरणीय ने पार्टी सभापतिलाई हामीले चाहिँ सम्पूर्ण साथीहरू नाया पुस्ता र युवाको साथीहरूले हामीले चाहिँ स्मरण पत्र ज्ञापन पत्र पनि हामीले एउटा बुझाएका थियौँ पार्टी सभातिलाई आग्रह गरेका थियौँ तपाईँ समयमा महालेजन गर्नुहोस् किनभने अहिलेको अझ वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको पार्टी सभाति नेपाली काङ्ग्रेस सत्ताको नेतृत्व हामी गर्दैछौँ सरकारमा छौँ सरकारको गर नेतृत्व गर्दैछौँ अझ हाम्रो नैतिक रूपमा पनि हाम्रो ठुलो दायित्व पनि हो तर हामीले त्यो दायित्व पनि पुरा गर्न सकेनौँ एउटै कुरा हो है, है, यो बदनीयतपूर्ण कुरा हो तर तपाईँ जस्तो तपाईँको पुस्ताका नेताहरू नेपाली कङ्ग्रेसभित्र सभापतिलाई वा नेतृत्वलाई ज्ञापन पत्र बुझाउने नाममा आग्रह पत्र बुझाउने नाममा चियाखाना मात्रै जानुभएको कारण यो स्थिति आएको होइन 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 बिगाएको कुरा त्यो कुरा चाहिँ हामीले बारम्बार बारम्बार आज होइन वर्ष हामी यो वर्षभन्दा बढी भइसक्यो त्यो बेला पनि हामीले चाहिँ अन्ता रूपमा हामीले भनेका थियौँ तर एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसको विधान यो चार वर्षभित्र गर्न सक्नुपर्ने त हामी पाँच वर्षभित्र पनि गर्न सकेनौँ अझ विधानमा स्पष्ट रूपमा के लेखेको छ भने पाँच वर्षपछि पनि महावेशन गर्न सकेनौँ भने विधानलाई संशोधन गर्नु अहिले पनि नेपाली काङ्ग्रेसको बिना संशोधन नगरिकन पाँच वर्षलाई छ महिना थपेर साढे पाँच वर्ष लमाइयो त्यही नेपाली काङ्ग्रेसको केन्द्र कार्य समितिले आफ्नै आफैले बनाएको विधानलाई हामीले मिच्यौँ विधान संशोधन गरेर पनि छ महिना सकिन्थ्यो अब त्यति पनि हामी हुन सकेन अब संवैधानिक सङ्कट आउँदैछ नेपाली काङ्ग्रेसले झेलझाल गरेर केन्द्रितले झेलझाल गरेर पनि यो सम यो साढे पाँच वर्षभित्र हामी आयोजना गर्न सकेनौँ भने एउटा ठिक छ भोलिको सर्वोच्च मुद्दा सर्वोच्च अदालतमा कुनै साथीभाइले मुद्दा हालिसकेपछि बाहिरको साथीले राखिसकेपछि राखिसकेपछि सर्वोच्च अदालतको बहसमा नेपाली काङ्ग्रेस विजय हुनसक्छ आम पक्ष निर्णय गर्न सकिन्छ तर हामी फेरि भन्यो हामी नैतिक रूपमा नेपाली काङ्ग्रेस आज फस्यो ने, नेपाली काङ्ग्रेस फसै आज चाहिँ आज हामीले एउटा कुरा के भन्नुपर्छ भने पार्टीको शीर्ष नेताहरू बस्दैमा नेपाली काङ्ग्रेसको समस्यालाई समाधान गर्न सकेन भने योसँग हजारौँ साथीको लाखौँ साथीहरूको रगत र पसिनाबाट बनेको यो नेपाली काङ्ग्रेस हो त्यही सबैभन्दा ठुलो लोकतान्त्रिक दल भनेर आफूलाई घोषणा गर्ने पार्टीले आफ्नो भित्रको महाधिवेशन नियमित रूपमा गर्नुपर्ने महाधिवेशन गर्न नसक्ने त्यो नेपाली कङ्ग्रेसले सत्ता चलाइरहेको छ नेपाली जनताले काङ्ग्रेसबाट के आश गर्ने एउटा कुरा के छ भने कुनै मन्दिरमा पुजारी गल्ती गर्दैमा मन्दिर मिल भत्काउनु मिल्दैन र मन्दिरलाई भगवान्लाई दोष दिन, दिन, दिन मिल्दैन आज नेपाली काङ्ग्रेसलाई ने, नेतृत्व गर्ने हाकिने नेतृत्वहरू पार्टीका पदाधिकारीहरू नेपाली काङ्ग्रेस सिङ्गो कार्य समिति असफल भइसकेपछि उहाँको अक्षमताले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई दोष दिन मिल्दैन आज आज कुरा चाहिँ हो त्यही भएर हामी हामी साथीहरू नेपाली काङ्ग्रेसलाई अहिले पनि हजार लाखको साथीहरू नेपाली काङ्ग्रेसलाई विद्रह विधान र प्रक्रियाबाट हाँक्न तयार छौँ र अहिले पनि महाधिवेशन भयो भने नेपाली काङ्ग्रेसले एउटा नेपाली ने पार्टीलाई एउटा सही ट्र्याकमा ल्याउन सक्छ सँगसँगै अर्को समस्या के छ भने किन महाधिवेशन हुन सकेन किन नेताहरूको बनियत छ भने अहिले सिधो केन्द्र कार्य समितिका हाम्रो अग्रजरहरू हाम्रो साथीहरू पनि अहिले चाहिँ केन्द्र कार्य समिति साथी हुनुहुन्छ उहाँहरू आफ्नो स्थानको आफ्नो पोजिसनको सुनिश्चित हुन्छ यति मात्र होइन जबसम्म आफ्नो सुनिस्ता हुँदैन तबसम्म पार्टी महावेश गर्न खोज्ने यो प्रवृत्तिले पनि नेपाली काङ्ग्रेसको हुँदा हुँदा हुन चाहनु हुँदा हुँदा पनि रोकेको अवस्था भए हस् धन्यवाद यहाँलाई धन्यवाद